धेरै नै प्रश्न गर्नुहुन्छ बारम्बार, गुरुदेव मलाई त सपनामा पनि सुख भएन, विपनामा पनि सुख छैन, सपनामा पनि सुख छैन, यत्र ठुल्ठुला सर्पहरू, गुमान सर्पहरू आएर साह्रै सताउने गर्दछन् गुरुदेव, यसबाट कसरी मुक्त पाइन्छ, सर्प देख्यो भने के हुन्छ गुरुदेव भनेर धेरैले मलाई प्रश्न गर्नुभएको थियो। सर्प त भोलेनाथको गहना हो नि, भगवान् शिवको गहना भनेको सर्प हो, सर्पलाई देख्नु त नराम्रो मानिँदैन, तर सर्पले तपाईँले आक्रमण गर्यो भने सम्झिनुहोस् तपाईँको जीवनमा धेरै कष्ट आउँदैछ। सर्पले आक्रमण गर्नु राम्रो होइन, भगवान् भोलेनाथको गहनाले तपाईँलाई आक्रमण गर्ने प्रयास गर्छ, तपाईँहरूलाई लख्यार्छ भने यो अशुभ हुने गर्दछ। तर तपाईँले भोलेनाथको गहनालाई आक्रमण गर्ने प्रयास यदि सपनामा गर्नुभयो भने तपाईँहरूलाई फेरि शुभ लाभ हुन्छ। यसको जवाब के हुन्छ त भन्दाखेरिमा, तपाईँहरूले सर्पलाई आक्रमण गर्नुभयो भने तपाईँहरूको बाटोहरू सफलतामा आउँदैछ, तपाईँहरू कुनै पनि काममा सफल हुनुहुँदैछ। यदि सर्पले तपाईँले आक्रमण गर्यो भने सम्झिनुहोस् हजुरको जीवनमा धेरै बाधा आउँदैछन्। यस्तै सपनाका भिडियोहरू जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जय भोलेनाथ, जय सम्पू।